सो मेरो अनुहार चाहिँ क्यामेरामा कैद भएको छ कि छैन मलाई केही पनि थाहा छैन होइन। अनि टक्क म चाहिँ अहिले खानामा यत्तिकै यसरी पसेर राखेको थिएँ, मलाई अल्छी लाग्यो। अनि मैले यो भिडियो बनाउने निर्णय गरेँ। यो भिडियो बनाउनुको खासै उद्देश्य त केही छैन, तर मलाई के हेर्न मन छ भने कुनै दिन म पनि यसरी नै युट्युब च्यानल बनाउँछु र तपाईँहरूमा यस्तो भिडियोहरू प्रस्तुत गर्नेछु भन्ने आशा बोकेर मैले चाहिँ यो आफ्नो व्यक्तिगत आफ्नो पर्सनलको लागि मात्र यो भिडियो सुट गर्दैछु। यदि मैले भविष्यमा कुनै युट्युब च्यानलहरू खोल्यो भने म यो भिडियोहरू स्पष्टका साथ तपाईँहरूमा आज प्रस्तुत गर्नेछु होइन। र मेरो छोटो मिठो परिचय दिनु पर्दाखेरि म चाहिँ अहिले हाल 16 वर्षको हुँ र मेरो नाम बसन्त विश्वकर्मा हो र म चाहिँ मेरो आमा बुवाको एक्लै सन्तान हो र मेरो बुबाको नाम बेबिन विश्वकर्मा हो र मेरो मम्मीको नाम गोमादेवी विश्वकर्मा हो र म अहिले कक्षा 12 मा अध्ययन विद्यार्थी हो र मेरो केही पनि काम छैन। मलाई खाना बनाउनु आउँछ, मलाई घाँस काट्न आउँदैन। अनि के भन्नु भने म यसरी साई पर्सन टाइपले होइन यो भिडियो सुट गर्दा पनि मलाई कस्तो अनौठो लागिरहेको छ। यदि यहाँनिर म यो भिडियोमा सिरियस टाइपले नबोलेको भए म प्रत्येक शब्द पछि हाँस्ने खाले मान्छे हो। म चाहिँ एउटा फुडी पनि हो। आफूलाई छैन च्याफुलाई भन्ने चाहिँ म प्रिफर गर्दिनँ। अहिले मलाई चाहिँ च्याफुलाई नभए पनि आफूलाई चाहिन्छ होइन। अनि कुरा थियो मेरो परिचयको र म चाहिँ 12 को विद्यार्थी। योपालि मैले बोर्ड्सको इक्जाम दिनुपर्ने छ। तर मेरो कोठाको हालत देख्नुभयो भने तपाईँहरू म यो सुँगुर बस्ने खोरमा आयो कि बसन्त विश्वकर्माको कोठामा आयो भने त तपाईँहरू चकित पर्नुहुन्छ होला। तर चकित नपर्नुहोस् दर्शकवृन्दहरू, यो चाहिँ मेरै कोठा हो भन्नुपर्ने हुन्छ है। म तपाईँहरूलाई देखाउँछु, पाउनुहोस् ल म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरै कोठा हो क्या गाइस। अब म यस्तो फोनमा बस्छु होइन। डोन्ट जज मी। अब म यति नै भन्नु चाहन्छु कि तपाईँहरू मलाई जज नगरिदिनु होला होइन। अनि यो भिडियो चाहिँ मैले के बोलेको छु मैले भन्न सक्यो होइन। ल स्टे ट्युन। मैले भविष्यमा युट्युब च्यानलहरू बनाएँ भने म सर्वप्रथम मेरो यो भिडियो राख्नेछु होइन। आजको डेट चाहिँ 2083 साल साउन कति गरे साउन सायद 13 गते हो। अनि आजभन्दा ठ्याक्कै 1 महिना अगाडि चाहिँ मैले 2083 साल जेठ 13 गते नै यो कपाल पुरै जिरोमा हानेको थिएँ होइन। अनि मेरो आज कपाल 1 महिना भएको छ र यही छ कपालको प्रगति। अनि मेरो सोचमा चाहिँ के छ भने हाम्रो यता म मोरङमा बस्छु र हाम्रो राष्ट्रपति हुन्छ होइन। राष्ट्रपति रनिङ सिल प्रतियोगिता हुन्छ स्कुलहरूको बिच। अनि त्यसमा चाहिँ 18 वर्षभन्दा मुनिका 18 वर्ष पुगेको 18 वर्ष पुरा भएको 1 दिन उता नागे पनि विद्यार्थीहरूले प्रतियोगितामा भाग लिन पाउँदैनन् र म चाहिँ अडियन्सको रूपमा जान्छु त्यहाँ होइन। अनि म पोहोर पनि गएको थिएँ। अनि मेरो एउटा भिडियो पनि एकदमै भाइरल भएको थियो। अनि त्यो भिडियो चाहिँ अब म फेरि अब त्यस्तो हर्कत गरे जस्तो भिडियो भाइरल हुन्छ नि त होइन। अनि म चाहिँ नाचेर नाच्यो भने पनि एक्साइटमेन्टमा चियर गरेको थिएँ भने मैले नाचेर के भन्नु उफ्रेको थिएँ, नाचेको जस्तो भनेर उफ्रेको थिएँ। अनि त्यो भिडियो चाहिँ भाइरल भयो। हाम्रो अकाउन्टेन्ट सर सुदन भट्टराई नै हो, उहाँले त्यो आफ्नो टिकटकमा सेयर गर्नुभएको थियो र त्यहाँ कति भ्युज आएको छ होइन। मतलब 1000 त्यस्तो कति भ्युज आएको छ। अनि त्यो 1000 भ्युज जाने नै म चाहिँ भाइरलै भन्छु होइन। अनि यो कपाल अब म काट्नेवाला छुइनँ गाइस होइन। किनकि अब अहिले भनेको साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघतिर हुन्छ राष्ट्रपति चाहिँ। अनि पुस माघमा हुँदाखेरि चाहिँ टक्क अब मेरो कपाल माघसम्म चाहिँ ल यति त आउँछ होला नि त होइन गाइस। यति आयो भने पनि म त्यो कपाल चाहिँ अनि मेरो फेरि यस्तो छ क्या यहाँ त्यो कपाल चाहिँ म बाटेर टक्क यता यो लबर चाइनिज लबरले बाँडेर होइन। चाइनिज लबर भन्दा त्यो कपाल बाँध्ने हुन्छ नि सानो टाइपको त्यो लाबर हो। त्यो लाबर जस्तो बाँडेर होइन सिधा बाँडेर मेरो यो कपाल बढाएर बाँड्ने एउटा त्यो रहर छ होइन। तर अब त्यो पुरा हुन्छ हुँदैन।
त्यो पुरा भयो भने म यो भिडियोसँगै मनाजको मतलब मैले त्यो हरकत गरेको सुकुना स्कुलमा गरेको हरकत तपाईँहरूमा आज राख्नेछु। अनि मेरो फर्स्ट भिडियो पनि त्यो हुनसक्छ। यो भिडियो चाहिँ जस्ट मैले सुट मात्र गरेको र यो भिडियो चाहिँ म माथितिर पोस्ट गर्छु होला सायद बिफोर एन्ड आफ्टर होइन कपालको ल ठिक छ। सबैजनालाई माया होइन अनि के भन्नु अब अन्त त्यही ल अब यति भन्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।